काङ्ग्रेसको तेह्रौँ महाधिवेशन नजिकै गर्दा पूर्वाञ्चलमा दैनिक जसो काङ्ग्रेस केन्द्रीय नेताहरू आउने क्रम बढेको छ उपसभापति रामचन्द्र पौडेल वरिष्ठ नेता शेरबहादुर देउबा महामन्त्री कृष्ण सिटौला लगायतका केन्द्रीय नेताहरू जिल्ला दौडामा छन् नेताहरू जिल्ला दौडामा निस्केर आफ्नो समूहले मत माग्न थालेपछि काङ्ग्रेसको विवाद केन्द्रदेखि जिल्लासम्मै देखिन थालेको छ धार जतिसुकै भए तापनि एउटै व्यवस्थित गरेर लान सक्नु चाहिँ एउटा पक्ष हो धारले दे जो, त के फरक पर्छ तपाईँको धार त माथि जति धार हुन्छ तल हुन्छ त्यसरी नै देखिँदै जाने हो तर त्यसलाई चाहिँ ज जतिसक्दो हामीले चाहिँ के अरे व्यवस्थित गरेर लान सक्नु पऱ्यो र व्यवस्थित गरेर अधिवेशन गर्न सक्नु पऱ्यो यो माथिल्लो स्तरमा विभिन्न गुट उपगुटमा देखिएको विभाजनलाई नेताहरूले नै जिल्लासम्म पुर्याएको स्थानीय नेताको गुनासो छ अर्कोतर्फ महाधिवेशनको समयमा मात्र जिल्ला आउने नेताहरूको ने नेता प्रवृत्ति देखेर स्थानीय कार्यकर्ता आक्रोशित बनेका छन् पद हत्याउन मात्र जिल्लाका का कार्यकर्ता सम्झने नेताहरूलाई साथ नदिने कतिपय कार्यकर्ताको भनाइ छ योभन्दा अगाडि अर्का नेता हुनुहुन्छ अरू अरू उहाँहरूको खास उद्देश्य चाहिँ के हुन्छ भने कसरी पद लिने पद लिइसकेपछि चाहिँ केही नगर्ने अहिले चाहिँ तपाईँको मिस्कल हान्यो भने फोन फर्काउँछन् यदि पछि चाहिँ फोन गर्दा पनि उठाउँदैनन् र खास कार्यकर्तालाई वास्ता गरिदियो भने त्यसैले गर्दाखेरि कमसेकम कार्यकर्ताले तलदेखि माथिसम्म चाहिँ फिल्टर गरेर छानेर गर्न सक्ने नेतृत्वलाई चाहिँ चयन गर्दाखेरि यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ यो के छ भने भोट ब्याङ्कको रूपमा मात्रै कार्यकर्तालाई प्रयोग गरेर के अरे महाधिवेशनको सङ्घारमा मात्रै आउने र चुनावको सङ्घारमा मात्रै आउने परिपाटी भइरहेको छ केन्द्रीय सदस्यहरू जुन मनोनित गरिन्छ त्यो केन्द्रीय सदस्यहरू चाहिँ अबदेखि ग्रासुट जसरी ग्रासउटमा भएर र लडेर गयो भने कार्यकर्ता र गाउँमा उत्तरदायित्व हुन्छ भन्ने मलाई लाग्छ काङ्ग्रेसको महाधिवेशन नजिकै जाँदा केन्द्रमा देखिएको गुटबन्दी क्षेत्र र जिल्ला हुँदै गाउँ कमिटीसम्म नै पुगेको छ पार्टीको सिद्धान्त र आदर्श भन्दा पनि नेता र गुटको उकालत गर्ने प्रवृत्ति बढ्दै गएकाले काङ्ग्रेसको भविष्यमाथि नै प्रश्न उठ्न थालेको कतिपय कार्यकर्ताको बुझाइ छ सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट